तपाईहरु हेर्दै हुनुहुन्छ रबिन पौडेल च्यानल र म रबिन पौडेल तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा मैले म इजरायलमा हुँदाखेरि देखेको र हामी एउटा फार्म घुम्न गएको थियौँ। फार्म चाहिँ कस्तो थियो भन्दाखेरि मौरी फार्म थियो र मौरी फार्म घुम्न जाँदाखेरिको एक्सपिरियन्स प्लस त्यो ठाउँलाई प्लस यो ठाउँलाई कोरिलेट गरेर मैले नेपालमा प्लस वहाँ कोरिलेट गरेर केही कुराहरु तपाईसँग शेयर गर्छु र केही फुटेजहरु पनि देखाउँछु। म त्यहाँको मौरी पालनका त्यो मौरी पालन एउटा गर्ने अफिस थियो, एउटा स्टेसन छ, अफिस नै भनौँ हैन, कार्यालयमा गयौँ। त्यहाँ कार्यालय घुम्न जाँदाका क्षणहरु प्लस सबै कुराहरु म आजको यस भिडियोमा तपाईलाई शेयर गर्नेछु। मौरी पालन सम्बन्धी मैले जानेको कुराहरु र इजरायलसँग रिलेटेड कुराहरु म तपाईलाई आजको यस भिडियोमा शेयर गर्नेछु। तपाईले भिडियो चाहिँ अन्त्यसम्म हेर्नुपर्छ है। भिडियो अन्त्यसम्म हेर्नु भने तपाईलाई कन्फ्युजन हुन सक्छ जानभन्दा जान। ओके, यो चाहिँ विन्टरमा यस्तो जमेर यस्तो भयो, विन्टरमा जम्छ, जाडोमा यस्तो जम्छ नि। म चिनी जस्तो दीर्घ देखिरहेको हैन, चिनी मिसाएको होइन, सर्फिङमा चिनी मिसाएको जम्छ भने चिनी मिसाएको पनि जान्छ। ओके, ठिक छ। आज इजरायलको इन्यापमा आएर कृषि फार्म चाहिँ एउटा मौरीको फार्ममा आइयो। यो चाहिँ स्टोर हो, माथि चाहिँ यिनीहरूले म्युजियम बनाएर राखेको छ। यिनीहरूको फार्म चाहिँ फरक फरक फार्म हुन्छ, फरक फरक फार्ममा गएर यिनीहरूले मौरीलाई भाडामा दिने अनि बेचेर दिने अनि मल कलेक्ट चाहिँ आफैले गर्ने, त्यस्तो खालको सिस्टम छ। ओके, इजरायलमा चाहिँ हामी एउटा फार्ममा गयौँ। इजरायलमा मौरी चाहिँ कसरी पालिँदो रहेछ भन्दाखेरि इजरायल देश छ पुरै, देशमा चाहिँ के हुन्छ भन्दाखेरि क्लस्टरिङ गरिन्छ। क्लस्टरिङ भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा देश छ, देशलाई विभिन्न भागहरूमा गरिन्छ। जस्तै अब हाम्रोमा पनि के हुन्छ भन्दाखेरि एउटा देश छ, देशलाई प्रदेशमा बाँडिएको छ र प्रदेशलाई फेरि जिल्ला जिल्लामा बाँडिएको छ, जिल्लालाई नगरपालिका गाउँपालिकामा बाँडिएको छ। त्यसै गरी त्यहाँ पनि क्लस्टरिङ गरिएको हुन्छ। क्लस्टरिङ के को लागि गरिएको हुन्छ भन्दाखेरि मौरी पालनको लागि। जस्तै म ए नामको एउटा मौरी पालक कृषक छ भने उसको लागि ए ठाउँ, ए क्लस्टर उसलाई छोडिदिन्छ। जस्तै ए गाउँपालिका छोडिदियो अनि बी गाउँपालिकाको लागि, बी नगरपालिकाको लागि फेरि बी नामको मान्छे जान्छ। त्यसरी क्लस्टरिङ गरेर मौरी पालन गरिएको हुन्छ। हाम्रो नेपालमा जस्तो मन लागेको मान्छे मौरी पाल्ने, मौरी लागेकोले अब जसको घरमा पनि मौरी राख्नु भएन त्यस्तो खालको त्यहाँ हुँदैन। मौरी रजिस्ट्रेसन गरेर क्लस्टरिङ गरिएको हुन्छ र त्यो मान्छेको रेस्पोन्सिबिलिटी के रहन्छ भन्दाखेरि त्यो ठाउँ चाहिँ इजरायल अलि मरुभूमि पनि छ, म्याक्सिमम मरुभूमि भएको हुनाले त्यस्तो गरिएको पनि होला। अब हाम्रोमा चाहिँ नेचुरल रिसोर्सेसहरू छन्, जङ्गल छन्, वनस्पतिहरू आफै उम्रिरहेको छन्, हरियाली छ। हाम्रोमा चाहिँ मौरीको लागि हामीले मौरी पालनै भनेर छुट्टै यता कता गरिन्छ, कतै कतै रोपण वृक्षारोपण होइन भने हामी जङ्गलबाटै मौरीले मह लिएर आइरहेको हुन्छ हाम्रोमा। उहाँ चाहिँ मौरीकै लागि भनेर पनि केही कुराहरू लगाइएको हुन्छ, चरणहरू लगाइएको हुन्छ। अब यस्तोमा के हुन्छ भन्दाखेरि उनीहरूको कुरा हाम्रोमा डेफिनेटली फरक भइहाल्यो सबै धेरै कुराहरू। अनि अर्को कुरो वहाँनिर के हुन्छ भन्दा सरकारले इन्सेन्टिभ दिइरहेको हुन्छ, सब्सिडी दिइरहेको हुन्छ, अब अनुदानहरू दिइरहेको हुन्छ। त्यो सबै कुराहरू वहाँ पनि हुन्छ। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि वहाँ दुई किसिमको लागि मौरी पालिन्छ। एउटा चाहिँ महको लागि, अर्को पोलिनेसनको लागि। पोलिनेसनको लागि पालिने मौरीहरू चाहिँ के हुन्छ भन्दाखेरि यहाँ जस्तो किरा फट्याङ्ग्राहरू त्यति हुँदैन मरुभूमिमा र पोलिनेसन गर्न गाह्रो हुने भएको हुनाले त मान्छेहरूले खेतीबाली गरिसकेपछि मेलन, वाटरमेलन, भेन्टा धेरै कुराहरू लगाइसकेपछि उनीहरूले पोलिनेसनको लागि मौरी लगाएर छोडिदिन्छ। भनेको परागसेचनको लागि एकातिर मौरी लगाएर छोडिदिन्छन्, जहाँ चाहिँ हाम्रो फार्म हो। अब अर्कोतिर के हुन्छ भन्दाखेरि महको लागि मौरी पाल्ने मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि जहाँ मौरी पाल्ने हो, जहाँ मह निकाल्ने हो त्यही ठाउँमा लगेर मौरी राखिरहेको हुन्छ। अनि उनीहरूले अब कति मह निकाल्छन् यहाँभन्दा पछिको म भिडियोहरू बहुतैको देखाउँछु। अब मैले फार्ममा भिजिट गर्दाखेरि देखेको खिचेको भिडियोहरू म देखाउँछु तपाईँलाई। अब त्यो वहाँनिर चाहिँ के छ भन्दाखेरि मौरीमा चाहिँ एउटा रिसर्च हुन्छ र कस्तो जातको मौरीले कस्तो मह उत्पादन गर्छ भनेर त्यो खालको रिसर्च गरेर त्यो ठाउँलाई सुटेबल हुने खालले मह धेरै दिने खालका मौरी ल्याउने चलन छ। त्यो व्यावसायिक हिसाबले गरिन्छ त्यहाँ। तर हाम्रोमा के छ भन्दाखेरि हामीले भिर मौरीहरू फरक फरक जातका गाउँतिर हुने लोकालिटी खालका मौरीहरू हामीले लोकल मौरीहरूको प्रयोग गर्छौँ। त्यही भएर हाम्रोमा चाहिँ वनस्पतिहरूकै जडीबुटीहरूको रस ल्याएर हाम्रोमा मह बनाउँछ। त्यो हिसाबले महको क्वालिटी र महमा हुने वनस्पतिजन्य चिजको कुरा गर्ने हो भने हाम्रो मह धेरै उत्कृष्ट मानिन्छ। त्यही भएर विदेशीले पनि हाम्रो मह गर्छन्। तर व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ हाम्रोमा रिसर्च हुनु जरुरी छ। मौरीमा रिसर्च हुनु जरुरी छ। मौरीमा रिसर्च गरेर अनि हामीले काम गर्नु जरुरी छ। अब त्यस्तै खालको भेराइटिजहरू मौरीमा ल्याउनुपर्छ र रोग किराको नियन्त्रणको लागि पनि काम गर्नुपर्छ लगायतका धेरै कुरा छन्। अनि उहाँ चाहिँ मौरी पालनको हामी फार्ममा त्यो फार्म घुम्न जाँदाखेरि त्यहाँनिर दुईवटा सेक्सन थियो। एउटा सप थियो, तलपट्टि महहरू लगायतका अरू चिजहरू बेचिन्थ्यो र मौरीजन्य परिकारहरू, मौरीजन्य अब तिनीहरूको पनि भेराइटी हुन्छ नि त, भन्न खोजेको मौरीको पनि फरक फरक भेराइटी हुन्छ, त्योहरू बेचिन्थ्यो। प्लस अर्को माथिल्लो तहमा चाहिँ म्युजियम थियो। म्युजियममा
म्युजियममा मौरी सम्बन्धी धेरै कुराहरू राखिएको र सजावटको लागि फोटोसोटो खिच्ने ठाउँहरू पनि रहेको ठाउँ थियो र तिनीहरूलाई चाहिँ हाम्रोको मौरीले त्यसरी चिल्छन् नि भन्दाखेरि उनीहरूले सरप्राइज भएर हेरिरहेको थियो मलाई होइन त्यो मौरीले चाहिँ त्यस्तै खाले ट्रेन गरेर त्यस्तै खालको मौरीको बडी नि डेभलप गरेर त्यति माथि नचिल्ने हाम्रो जस्तो र प्लस मौरीहरू कस्तो राखिरहेछ भन्दा त्यहाँ डिस्टेन्स चाहिँ छैन कि लगातार मौरीहरू चिनेर राखिरहेछ कि गाडीमाथि अर्को गाडी ट्रान्सपोर्टेसन गर्दाखेरि अनि मौरी उडिरहेछन् त्यस्तो खालको त्यो ट्रेन्ड खालको वेल ट्रेन्ड मौरीहरू त्यहाँनिर देखियो हामीले अब मैले तपाईँलाई केही फुटेजहरू देखाउँछु र तिनीहरूको केही भिडियोको तल चाहिँ मैले नेपालीमा लेखिदिरहेको हुन्छु तपाईँलाई बुझ्न समस्या हुन्छ भने नत्र केही कुराहरू अब मैले त्यहाँ खिचेको फुटेजहरू तपाईँलाई म देखाउँछु यहाँनिर लेट्स वाच देम So all the country is divided. Each farmer has its own borders, and he will not allow to mix with other farmers. So here, this area, Arava area, belong to this farmer, and he also have some lands further to the north. But all the other spaces in Israel are separated between different beekeepers. For this company, where is a research center like this you have? He don't have really a research station. He do it online on field, but this farmer, as you saw in the film, is very computerized. All the beehives are connected to computer, which tell him exactly what's going on the computer. There are cameras and everything that he can control and follow his bees. That's amazing. To see if anything. 40,000 kilos from how many hives? For 1 year. Now they collect 2 times every year, in the spring and in the fall. Now in 1 month they will start to collect the honey for this year. 40,000 kilos. Okay. Yeah. Now the honey is not collected from the pepper plant or from the watermelon and melon because they do not produce honey. It's collected only from trees and flowers. How much honey he can produce from one hives in 1 year? From one hives. Okay, so I told you in 1 year he collect 2 times. स्वर पनि कस्तो राम्रो 30-40 kilos. 30-40 kilos for one hive. Now in one hive there are more than 100,000 bees. Store open every day from 9 to 4 o'clock,
and on Friday also until 1. And the museum is not always open, but you can call and ask when it's open. Okay, thank you so much. ओके यो सँगै यो भिडियोमा मैले धेरै कुराहरू तपाईलाई शेयर गरेँ र मौरी फार्म पनि देखाएँ इजरायलको र यहाँनेर धेरै फार्म बाहिर हुन्छ तर यहाँ यो अफिसमा चाहिँ हामीले घुम्दाखेरि धेरै राम्रा कुराहरू सिक्ने अवसर पायौँ र तपाईले पनि केही कुराहरू देख्नुभयो र सिक्नुभयो होला भन्ने आशा लिएको छु हाम्रो भेटहरुको भिडियोमा आउनेछ तबसम्मको लागि यो भिडियोलाई शेयर गरिदिनु होला प्लस च्यानललाई सब्स्क्राइब गरिदिनु होला म बिदा चाहन्छु हस्त नमस्कार तपाईको लागि बल शुभ रहोस् जय नेपाल